यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ। धन्यवाद छ। सन्दीपजी, अहिले जसरी यो केस एकदमै बोलिरहेको छ, फेरि पनि सागर थापाजी हिरासतमा जानुभएको थियो, त्यसको त्यो न्युज सम्बन्धी चाहिँ सबैलाई जानकारी भइसकेको अवस्था छ र फेरि उहाँ हिरासतबाट निस्किसकेपछि फेरि अहिले आजकै दिन सञ्जीव रेग्मीको नाम लिएर चाहिँ सामाजिक सञ्जालमा हैन टागहरू गरेर अब अहिले चाहिँ स्टाटसहरू लेखेर एक किसिमको बदनाम गरिरहेको छ भन्ने कुरा हामीले सुन्नमा आयो। खास यो विषय के हो? धन्यवाद छ। यो विषय वास्तवमा यो विषय नै थिएन, यो विषय नै होइन। हामीले पत्रकारिता गरिसकिसकेपछि हाम्रो काम कर्तव्य अधिकार के हो? हामीलाई नियमन गर्ने निकाय के हो? प्रेस काउन्सिल हो। हामी आबद्ध भएको अम्ब्रेला अर्गनाइजेसन कुन हो? नेपाल पत्रकार महासङ्घ हो। हामीले प्रेस काउन्सिलको कोड अफ कन्डक्टमा बसेर हामीले समाचारहरू चाहिँ सम्प्रेषण गर्नुपर्छ र समाचार भनेका धेरै प्रकृतिका धेरै प्रकारका समाचारहरू हुन्छन् र खासमा मिडियाले जहिले पनि विकृति, विसङ्गति, कुसंस्कार, व्यथिति, समाजमा भएका कतिपय नराम्रा घटनाहरू लगायतका विषयमा चाहिँ एउटा वाचडगको भूमिका चाहिँ पत्रकार र मिडियाले गर्नुपर्छ। त्यसै क्रममा समाचार त अब धेरै अहिलेसम्म भनौँ न, अब मेरो जीवनमा अब समाचारहरू यो हार्ड रिपोर्टिङ भन्थ्यौँ हामी कुनै बेला, त्यस्ता हार्ड रिपोर्टहरू पनि कति बनाइयो, के गरियो, कतिपय धम्की पनि आए, जीवनमा आउँछन् पत्रकारलाई। किनभनेदेखि कुनै एउटा बदमासले बदमासी गर्छ, हामीले वाचडगको रूपमा उसको कुराहरू चाहिँ प्रमाणसहित चाहिँ हामीले जब सम्प्रेषण गर्छौँ भनेपछि धम्की त आउँछ। तर यो किसिमको अवस्था चाहिँ यसरी, अनि त्यसपछि हामी कानुनको सहारामा जान्थ्यौँ, कानुनले हामीलाई सेभ गर्थ्यो, सकिन्थ्यो। यो किसिमको समाचार आएको यत्तिका समय भइसक्यो। प्रेस काउन्सिलमा पनि उहाँहरू जानु भएको छ। प्रेस काउन्सिलले जे जति गर्ने नगर्ने कुराहरू लगभग सकिसकेको छ। हेर्नुहोस्, अब निरन्तर मलाई 4 महिना 5 महिना 6 महिनादेखि निरन्तर पक्षको पक्ष हेडलाइनलाई सकाउँछौँ, सञ्जीव रेग्मीलाई सकाउँछौँ। पहिला पनि एउटा यसो पाइला टेक्दै थियो पत्रकारितामा, हाम्रो विषयमा न्युज निकालेपछि कानुनबाट पनि दुःख दियौँ। त्यसपछि हामीले चाहिँ यता आफ्नो तरिकाले पनि दुःख दियौँ र उसले चाहिँ पत्रकारिता पनि छाड्यो। उहाँको म नाम लिन चाहन्न अहिले, र उहाँले काठमाडौँ पनि छाड्नुभयो। अब सञ्जीव रेग्मी एउटा हिजोको दिनमा मैले कस्ता कस्ता प्रोग्राम टेलिभिजनमा चलाएँ, मेरा पोलिटिकल टक सोहरू के छन्, पोलिटिकल बहसहरू म कसरी गर्छु, र आजसम्म यो मान्छे कहीँ पनि दगेको छैन, कहीँ पनि हल्लिएको छैन। अब हामीसँग पनि हल्लिनेवाला चाहिँ छैन भनेर उहाँहरूले हल्लाउनको लागि, कमजोर बनाउनको लागि, यो सञ्जीव रेग्मीको कुरा होइन कि हेडलाइन नेपालको कुरा होइन, कानुन विपरीत कुरा हो, प्रेसको कलम बन्द गराउने कुरा हो, मुख थुन्ने कुराहरू हो, र आम सर्वसाधारण र पीडितको आवाजलाई बन्द गराउने एउटा प्रयास हो। सञ्जीव रेग्मी ढल्यो भने सम्झिनुहोस्, म यो चाहिँ आज दावाका साथ भन्छु, प्रत्येक पत्रकारहरू काँप्नेछन्, प्रत्येक पत्रकारहरूको खुट्टा लगलग हुनेछ। आज कतिपय साथीहरूले मलाई, काठमाडौँका पत्रकार साथीले मात्र होइन, जिल्ला बाहिरका साथीले शुद्ध सञ्जीव सर के हो कुरा भन्दै मन चिसो भयो, मुटु चिसो भयो भनेर मलाई फोन गरिरहनु भएको छ। किनभने आज सञ्जीव रेग्मीको प्रसङ्ग छैन। सञ्जीव रेग्मी जस्तो एउटा क्लिन, निष्कलङ्क, पत्रकारिताको धर्मलाई विशुद्ध रूपमा निर्वाह गरेर हिँडेको व्यक्तिलाई ढाल्न पाइयो भने हाम्रो यो जुन गलत क्रियाकलाप छ यसलाई निरन्तरता दिन पाइन्छ भनेर उहाँहरूले 4-5 महिनादेखि मलाई निरन्तर पक्षको पक्ष हुनुहुन्थ्यो। अब त अति नै भयो बा, म कानुनको सहारामा गएँ। तपाईँले भने जस्तै मैले कानुनमा यो कुराहरू राखेँ। हामी त कानुनभन्दा बाहिर जान मिल्दा पनि मिल्दैन, हरेकका क्षेत्र अधिकारका कुराहरू हुन्छन्। कानुनको सहारामा म गइसकेपछि सागर थापालाई प्रहरीले नियन्त्रणमा लियो। नियन्त्रणमा लिँदा मसँग अडियो रेकर्ड सुरक्षित छ। उहाँको आफन्त एकजना कोहीले के भन्नुभएको थियो भने उहाँलाई त पूर्व जानकारी छ। हेर्नुहोस्, अब मिलौँ भनेको सञ्जीव रेग्मीले मिल्न मान्नु भएन। अब मिलौँ भनेको के, तपाईँहरू आफै बुझ्नुहोस्, के हो मिलौँ भनेको? हो
मैले मिल्दिनँ भनेकै हो। मिलौँ भनेको उहाँ मिल्न मान्नु भएन सञ्जीव रेग्मी। अब हाम्रो कुराहरू कहाँ कहाँ भइसकेको छ। उहाँले कुनै एउटा अफिसरको नाम पनि त्यहाँ पद पनि उहाँले बोल्नु भएको छ। त्यो अडियो मसँग अहिले पनि सुरक्षित छ, स्टिल मोबाइलमा पनि छ र मेरो अधिवक्तासँग पनि छ। कतिपय अडियो मैले सार्वजनिक गरेको छैन। र उहाँले पूर्व जानकारी कसरी भयो, त्यहाँ गएर उहाँहरूले के सेटिङ गर्नुभयो अथवा के कस्ता कुराहरू गर्नुभयो, यो आश्चर्य लाग्दो कुरा छैन भन्नुहोस् त तपाईँहरू आफै। अनि त्यसको 2 दिन 3 दिन पछाडि तिनकुने प्रहरी चौकीबाट फोन आउँछ। के भनेर आउँछ भन्दा तिनै सागर थापाको श्रीमती, यहाँ नाम छ शान्ति बस्नेत थापाले चाहिँ तपाईँले धाक धम्की दिनुभयो भनेर यहाँनिर हामी कहाँ चाहिँ एउटा निवेदन आएको छ जिल्ला प्रशासनको मार्फत तिनकुनेमा के हो भनेर भन्दा, अनि अरू कुरा के उल्लेख छ त भन्दाखेरि समाचारका कुराहरू पनि यहाँ उल्लेख छन्। त्यो निषेधाज्ञाको बेलामा चाहिँ उहाँहरूको घरमा प्रहरी गएको थियो। कुनै बेला निषेधाज्ञाको बेलामा को पीडित गए, प्रहरी जानुभयो, त्यो त प्रहरीले दिने जवाफ हो, त्यो त पीडितले बोल्ने कुरा हो। त्यो कुरा भइसकेपछि मिडियाले त खिच्छ नि त। निषेधाज्ञामा कसैको घरमा प्रहरी छिरेको जानकारी भयो भने या निषेधाज्ञा तोडेको भने मिडियाले खिच्दैन। फेरि के हेडलाइन नेपालले मात्र हालेको थियो त त्यो समाचार? सबैतिर हालेको छ। केही इभिडेन्स छ? टेक्स्टमा मैले धम्की दिएको छ? छैन। अडियो छ? छैन। भिजुअल छ? छैन। या अरू कुनै एभिडेन्स छ? छैन। जबकि हाम्रो अफिसमा सीसी क्यामेरा पनि छ र उहाँले शनिबार म गएको थिएँ भन्नुभएको छ। शनिबारको हामीले सीसी क्यामेराको फुटेज डाउनलोड गरेर राखेका छौँ। कुनै एभिडेन्स छैन। मैले भने एउटा समाचारको विषयलाई लिएर यसरी चाहिँ निवेदन पर्दा हजुरहरूले यसरी मिडियालाई फोन गर्न थाल्नुभयो भने भोलि त कुनै पनि बदमासी गर्नेहरूको त समाचारै नहाले भयो। उनीहरूसँग त एउटा ठुलो समूह हुन्छ। त्यो समूहबाट चाहिँ एकपछि अर्को गर्दै निवेदन दिन थाले भने पत्रकारले अब के गर्ने त? त्यो निवेदनको चाहिँ हामीले निवेदनको चाहिँ जवाफ दिँदै हिँड्ने कि आफ्नो काम गर्ने, समाचार चाहिँ सम्प्रेषण गर्ने? तपाईँहरूले चाहिँ एकचोटि प्रेस काउन्सिलको विषय हो, प्रेस काउन्सिलमै उहाँ जानुस् भनेर तपाईँहरूले भन्नु होला भनेर मैले आग्रह गरेका थिएँ। उहाँको नाम के हो सञ्जीव सर, त्यो पनि भन्नुहोस्। मलाई अहिलेसम्म नाम पनि थाहा छैन, साँच्चै भन्नुहुन्छ भने। मलाई उहाँको मैले फेस देखेको छु, फेस टु फेस अहिलेसम्म। न उहाँको बारेमा कुनै समाचार सम्प्रेषण गरेको छु मैले अहिलेसम्म, के पनि छैन। मलाई नाम भन्नुहुन्छ नि, नाम पनि मलाई राम्रोसँग भन्न जान्दिनँ। अब नाम भन्दा गडबड के रहेछ अब तिनकुनेको मलाई लाग्छ उहाँ डिएससी साहब हुनुहुन्छ र सही साहबले चाहिँ फोन गर्नुभएको थियो। मैले सही गभर्नमेन्ट अथोरिटीहरूले जब यस्तो आउँछ नि एप्लिकेसनहरू जुन चाहिँ अपिल गर्न, उहाँहरूले रिसर्च गर्नुहुन्न क्या हो? अब ठिक छ, म तपाईँको प्रश्नमा आउँछु। अहिलेको घटनामा अलिकति मैले दर्शकलाई क्लियर होस् भनेर मैले भन्न खोजेको। अनि मैले प्रश्नै भने उहाँको हस्बेन्ड आज प्रहरीले नियन्त्रणमा लिएको छ, हिरासतमा छ होइन। नियतवश रूपमा चाहिँ उहाँले मलाई फसाउनको लागि त्यो खालको निवेदन त्यहाँ आएको हो भन्दाखेरि त्यहाँनिरबाट मलाई त्यति सपोर्ट भएको मैले फिल गरिनँ। मैले फेरि पनि कानुनको बाटोमै जानुपर्छ भन्ठाने र मैले फेरि अदालतको ढोका ढकढकाएँ र अदालतले चाहिँ तत्कालको लागि निषेधाज्ञा दिनुभयो र फेरि केही समयपछि अर्थात् आज फेरि उहाँको पक्षबाट पनि बहस भएपछि त्यो निषेधाज्ञालाई चाहिँ अदालतले यो उच्च अदालत पाटनले चाहिँ यही छ हेर्नुहोस् पेपर, निषेधाज्ञालाई निरन्तरता दिएको छ। हेर्नुहोस् पेपर अदालतको यही छ। अब यो कतिको सार्वजनिक गर्नुहुन्छ आइएम सरी, यो मेरो बाध्यता हो, म माफ गर्नु होला, म क्षमा चाहन्छु। किनभने म पनि कानुन बुझ्छु, त्यति नबुझ्ने पनि होइन, त्यस्तो पिएचडी एकदमै म गहिरोमा म विद्वान पण्डित होइन, तर सामान्य कुराहरू बुझिन्छ। के गर्नुहुन्थ्यो भने, तर यो मेरो बाध्यकारी अवस्था भयो, यो मेरो कम्पल्सन भएर आयो। अब यो अदालतको यो पेपर त तपाईँले यो पत्र त हेरिहाल्नुभयो, तर आज तपाईँले भनेको प्रसङ्ग अब यहाँ आउँछ। तर आज यी यसरी हेर्नुहोस् सामाजिक सञ्जालमा, ल हेर्नुहोस् यहाँ कस्तो लेखेको छ, ल हेर्नुहोस् त के लेखेको छ भने विनिता फुयाल, म चिन्दा पनि चिन्दिनँ अहिलेसम्म, न मैले यो मान्छेलाई देखेको छु, न अहिलेसम्म मैले यो मान्छेलाई भेटेको छु, न केही गरेको छु। विनिता फुयाल भन्ने एकजना व्यक्तिले के लेख्नु भएछ भने स्ट्याटसमा, प्रेस काउन्सिलदेखि साइबर ब्युरोसम्म गाली बेइज्जती र यौन दुर्व्यवहारसम्मका दर्जनौं उजुरी र जाहेरी परेपछि हेडलाइन नेपाल युट्युब सञ्चालक सञ्जीव रेग्मीलाई प्रहरीको खोजी कार्य जारी भएकै बेला उच्च अदालत पाटनमा आफूलाई पक्राउ नगर्न माग गरी मागेको अन्तरिम आदेशमा
निजलाई निषेधाज्ञा दिन नमिल्ने गरी निवेदन खारेज गरेको छ। अब यो निवेदन खारेज हो, यो सम्मको झुटो अदालतले दिएको बकाइदा यो पत्र छँदै यसमा शुद्ध झुटो तरिकाले यसरी मेरो नियतवश रूपमा चाहिँ बेइज्जती गर्ने, मेरो मान मर्दन गर्ने तरिकाले चाहिँ यो ढङ्गबाट चाहिँ सामाजिक सञ्जालमा मेरो बेइज्जती गरिएको छ। अब यहाँ केही स्क्रिनसटहरू पनि हामीले राखेका छौँ। अब कानुनले के भन्छ, कुन निकायमा जानुपर्ने हो, के गर्नुपर्ने हो, यहाँ एउटा समूह लागेको छ, अनावश्यक रूपमा त्यहाँ दबाब दिने, चौकी घेराउ गर्ने, अनि एकपछि अर्को गर्दै निवेदन र उजुरी थप्दै जाने। सञ्जीव रेग्मीको विरुद्धमा अब अहिले ए भन्ने मान्छे आयो, भोलि बी भन्ने ल्याउने, सी भन्ने ल्याउने, डी भन्ने ल्याउने, थप्दै जाने। तर त्यो प्रमाण त केही पनि हुँदैन हेर्नुहोस्, किन केही गरेको भएन प्रमाण हुन्छ। बिना प्रमाण चाहिँ ल्याउने अनि त्यहाँनिर तपाईँको चाहिँ दुःख दिने र जसरी भए पनि सञ्जीव रेग्मीलाई चाहिँ कस्टडीमा हिरासतमा चाहिँ राख्नै पर्छ भनेर अहिले उहाँहरूको समूह लागि परेको छ। हेर्नुहोस् आज अदालतमै पनि उहाँहरूको प्रस्तुति कस्तो थियो भन्ने कुरा आफ्नो ठाउँमा त्यहाँ छँदैछ, देख्नु भएको छ अदालतमा पनि। र जुन दिन सागर थापालाई चाहिँ प्रहरीले नियन्त्रणमा लिएको थियो टेकुमा, त्यहाँ पनि उहाँको यही शान्ति देवी उहाँ मलाई झम्टिन आउनु भएको थियो। सारा प्रहरी देख्ने हुनुहुन्न, त्यहाँ केही महिला प्रहरी र केही महिला पत्रकार तपाईँहरू जस्ता साथीहरू पनि कति हुनुहुन्थ्यो। मलाई त झम्टिन आएको होइन, हामी महिला हौँ, मैले जे पनि गरेँ हुन्छ, यो पुरुष हो भनेर झम्टने अनि उल्टै चाहिँ हामीमाथि महिलामाथि हातपात गर्यो भनेर भोलि त्यो खालको चाहिँ मुद्दा लगाएर यसलाई फसाउने भन्ने यस्तो खालको नियतका साथ आज समग्र प्रेसमाथि अट्याक भएको छ। र यसप्रति दुःख र खेद व्यक्त पनि नेपाल पत्रकार महासङ्घले गरिसकेको छ, अनलाइन टिभी पत्रकार सङ्घले पनि गरिसकेको छ। तपाईँलाई थाहा छँदैछ, प्रेस काउन्सिलसँग म किप इन टचमा छु। यहाँ साइबरको कुरा गर्नुभएको छ, यो बकाइदा तपाईको हामी कम्पनी रजिस्ट्रारमा दर्ता छौँ, भ्याटमा दर्ता छौँ, प्रेस काउन्सिलमा दर्ता छौँ, सूचना विभागमा दर्ता छौँ। मेरो सूचना विभागको कार्ड आज 1 दशकभन्दा बढी व्यतीत भइसक्यो। प्योर हामी पत्रकार हौँ। अब साइबरले यो केस कसरी लिन्छ ल मलाई बताउनुहोस् त। यहाँ भनिएको छ साइबर लगायत भनिएको छ, साइबरले जानुभयो होला। उहाँहरूको त के छ र, धेरैलाई अनावश्यक रूपमा मुद्दा हाल्ने, दुःख दिने। उहाँहरू मुद्दा हार्नुहुन्छ, हार्नु भएको छ धेरै मुद्दा, तर उहाँहरूको नियत भनेको कानुनमा खेल्ने, कानुनलाई घुमाउने, लाग्ने नलाग्ने सबै किसिमका मुद्दाहरू दर्ता गर्ने र मान्छेलाई मोरल्ली डाउन गरेर तनाव दिएर टर्चर दिएर धुरुक्क बनाउने त उहाँहरूको विगतले देखाएको छ। अहिले ममाथि पनि त्यही तरिकाले गर्नुभएको छ। साइबरमा यो केस कसरी जान्छ, उहाँहरू पुग्नुभयो होला है फेरि, तर पुगे पनि त साइबरले प्रेस काउन्सिलमा जानुहोस् त भनिदिइसक्यो। हेर्नुहोस् अब यो यौन दुराचार दुर्व्यवहार भने कोसँग भयो यौन दुर्व्यवहार, कहाँ भएको छ यो तपाईँको घटना, के छ यसको प्रमाण? फोटोसपबाट केही निकाल्न सकिएला, तर विधि विज्ञान प्रयोगशाला लगायतका नेपाल सरकारका ल्याबहरू छैनन्, त्यहाँ टेस्ट हुँदैन। 14-15 दिन त्यो टेस्टको नाममा मलाई राख्न सक्नु होला, जाउँला म कस्टडीमा बस्दा कसैको आत्मसन्तुष्टि हुन्छ भने आउनुहोस् फ्रन्टमा, बस दिन्छु, 3 महिनामा बस दिन्छु, सुद दिन्छु ल हिरासतमा। तपाईँहरूको यही हो एउटा निर्दोष पत्रकारमाथि जो आज चाहिँ एउटा सच्चा तरिकाले पत्रकारिता गरेर चाहिँ फटाहरूको चाहिँ खबरदारी गर्दै आएकोमा आज यस्ता गिरोहले मान्छे भेला गरेर यसरी दबाब दिँदैमा कसको ब्रिफिङ उहाँहरूले सुनिरहनु भएको छ? योजना के हो? पत्रकार महासङ्घले के उल्लु हो? पत्रकार महासङ्घले त्यसै पक्ष लियो त? प्रेस काउन्सिलले बुझ्नु भएको छैन, उहाँहरूले बुझिरहनु भएको छ त? हाम्रो नियमन निकाय होइन प्रेस काउन्सिल, कहाँ के बोल्नुपर्छ हामी पनि छौँ भन्नेसम्म उहाँलाई फिल भइसक्यो। उहाँको मन दुखिरहेछ। आज देशभरिको जेन्युन पत्रकारको यति मान्नुहोस् मन दुखेको मैले महसुस गरेको छु, मेरो पनि मन दुखेको छ। आज एकातिर गिरोहबाट प्रताडित हुने, शान्ति सुरक्षामा हामीलाई थ्रेट छ हेर्नुहोस्, अर्कोतिर केही व्यक्तिहरू जसले कानुनमा टेकेर हिँड्न सक्छन् त्यस्ता व्यक्तिहरूबाट पनि अट्याक भएपछि हामी के गर्न सक्छौँ भन्नुहोस् त? हामीसँग त यो कलम त हो, हामीसँग माइक्रोफोन त हो, अरू के छ भन्नु त हामीसँग? त्यस्ता मान्छेहरूसँग त अपराधी क्रियाकलाप गर्ने मलाई थाहा छैन, उहाँहरूको के हो, म त्यतापट्टि गइनँ, तर विगतका आपराधिक क्रियाकलाप गर्नेहरू पनि त कति व्यक्तिहरू थियो, तिनीहरूसँग त जे पनि हुन्छ हेर्नुहोस्। कतिपय पत्रकारले ज्यान गुमाउनु परेको छ, कसका कारणले, के कारणले? कतिपय पत्रकारहरू अङ्गभङ्ग हुनु परेको छ, कसका कारणले, के कारणले? होइन, त्यस कारणले गर्दाखेरि म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, यो खालको नियति कुनै पनि पत्रकारमाथि हुनु हुँदैन, यो खालको घेराबन्दी कहीँ पनि हुनु हुँदैन। किनभने हाम्रो कलम बन्द भयो,
हाम्रो आवाज बन्द भयो भने पीडितले न्याय त पाउँदैन त्यो त छँदैछ। तर जुन एउटा प्रेस स्वतन्त्रता भनेर आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा बोलिरहेका छौँ, जुन संविधानले एड्रेस गरेको छ, कानुनमा एड्रेस छ, यी कुराहरू पनि नाम मात्रका हुनेछन्, मरेर जानेछन्। त्यति मात्र होइन, हाम्रो समाज लथालिङ्ग, भताभुङ्ग, अराजक र यस्तै खालका मान्छेको हाली मुहाली हुनेछ। सोझो साझो निर्दो व्यक्तिले यहाँ राम्रोसँग बाँच्न सक्दैनन्, तनावमा बाँच्नु पर्नेछ, यिनीहरू देख्दै आत्तिनु पर्नेछ, यिनीहरू देख्दै 4 कोस पर भाग्नु पर्नेछ। एउटा सरल तरिकाले आफ्नो जीवनयापन गर्न आम नागरिकले सक्दैन। यो खालको अवस्था सिर्जना गर्न उल्टो बाटोमा हिँड्न कसैले पनि कोसिस नगरौँ, मेरो यही नै आग्रह छ। सञ्जीवजी, जसरी अहिले यो केस चलिरहँदा जसरी यसमा चाहिँ प्रहरी प्रशासनले यो जुन घटना भइरहेको छ नि, यसलाई डिप रिसर्च नगरे हो कि जसरी अहिले चाहिँ उहाँहरूले ठाडो रूपमा चाहिँ तपाईँको बारेमा उहाँहरूले चाहिँ रिपोर्ट गर्दाखेरि त्यस विषयमा यो घटना कहाँबाट स्टार्ट भयो, सागर थापा को हो र सञ्जीव रेग्मी को हो भनेर उहाँले रिसर्च नगरिकन त्यो तपाईँले सिधा फोन कसरी गर्न सक्छ, जबकि यो देशमा संविधान छ? तपाईँलाई कस्तो लाग्छ? यो अनौठो लागिरहेको छ अहिले चाहिँ, जुन भ्युअर्सहरूले पनि भनिरहेको छ कि यो के भइरहेको छ? यसरी तपाईँ जस्तो सञ्जीव रेग्मी जस्तो एउटा पत्रकारलाई त यसरी चाहिँ दुःख दिइरहेको अवस्था छ भने अन्य पत्रकारलाई के हो, के गर्ला भन्ने एउटा प्रश्न पनि उठिरहेको अवस्थामा अब यो प्रहरीले चाहिँ घटनाक्रमलाई रिसर्च नगरिकन कसैले फोन गर्न सक्छ, पत्रकारलाई दुःख दिन सक्छ भन्ने कुराहरू उभिरहेको छ। तपाईँले कस्तो महसुस गर्नुहुन्छ? तपाईँले प्रसङ्ग राम्रो नै जोड्नुभयो होइन, एकदमै दुःखद छ होइन। म कतिचोटि भन्नु, योभन्दा दुःखद मैले भने नि, पत्रकारिता गरेको आज 22-24 वर्ष जति लगभग लाग्यो होला। अब 54 सालदेखि मैले पत्रकारिता गरेँ। यस्तो खालको अवस्था चाहिँ साँच्चै भनेको यस्तो खालको अवस्था चाहिँ मैले पहिलोपटक फिल गरिरहेको छु। र अर्को कुरा पनि म प्रसङ्ग जोड्न चाहन्छु। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि 65-63 हामी सबै पत्रकारहरूको पनि, प्रेसको पनि ठुलो भूमिका थियो। किन भन्दा अधिकारको लागि, किन भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि प्रेस स्वतन्त्रता, प्रेस फ्रिडम भन्ने कुरा मौलाउँछ। हामीले राम्रोसँग काम गर्न सक्छौँ र एउटा सभ्य समाजको निर्माण हुन्छ। तपाईँ हामी धेरै लाग्यौँ, कतिपय पत्रकारहरूले त कुटाइ पनि खानु भएको छ। त्यो ढङ्गबाट हामीले लागेर आज सिस्टम परिवर्तन गऱ्यौँ। यति आनन्दताका साथ साँच्चै भन्नुहुन्छ भने आज हामी काम गरिरहेका थियौँ। तर पछिल्ला केही घटनाहरूले, अहिले पत्रकार महासङ्घमा पनि केही रेकर्डहरू होला, पछिल्ला समयमा एकपछि अर्को घटनाहरू घटिरहेछन्। पत्रकार महासङ्घले विज्ञप्ति निकाल्नुपर्ने बाध्यकारी अवस्थाहरू आइरहेछ। कता गइरहेछ? मैले भने नि, म फेरि पनि दोहोऱ्याउँछु, यसले समाजलाई भताभुङ्ग, लथालिङ्ग, बर्बादै बनाउँछ। भोलि अब यो ट्रेन भन्नुहोस् त कति गम्भीर कुरा छ। यहाँ त बुढी मरी भन्दा पनि काल पल्किने डर भयो नि। भोलि यो घटना अब छ्यापछ्याप्ती गएपछि हरेक किसिमका व्यक्तिले, गलत क्रियाकलाप गर्ने व्यक्तिले चाहिँ यही फर्मुला अप्नायो भने के हुन्छ? त्यस्ता मान्छेसँग 10-20-50 जना त हुन्छ नि। कुनै मिडियामा समाचार आएकै भरमा चाहिँ त्यहाँ 15-20 जनाले नियत बस्दै एकपछि अर्को गर्दै उजुरी दिन थाले भने के हुन्छ अवस्था भन्नुहोस् त? कसरी कलम चलाउँछन् पत्रकारले, कसरी लेख्छन्? हामी त यस्तो ट्रेनबाट विकसित भएर आएको हो, समाचार लेख्दा स्रोत भनेर पनि लेख्न पाइन्थ्यो। बुझ्नु भएन के? स्रोत नखुलाउँदा पनि हुन्थ्यो। फेरि यो विश्वव्यापी मान्यता हो, सिद्धान्त हो। त्यतिसम्म अधिकार प्रेसलाई हुन्छ। तर आज त स्वयं भिक्टिम आएका छन्, प्रमाण लिएर आएका छन्, देखाएका छन्, हामीलाई कानुनमा चाहिँ बडा घुमाएर दुःख दिए, हामीलाई ठगे, पीडित भए, कानुनमा पनि हामीले सकेनौँ बा लौन भन्दै मिडियामा आएका त्यस्ता पीडितहरूको आवाज राख्नु के गलत हो? एउटा ठगी समूहको समाचार सम्प्रेषण गर्नु पत्रकारले के गलत हो? कुनै पनि समाचार चित्त बुझेन भने सच्याइएको छ भनेर पनि पेपरमा आउँछ। कुनै पनि समाचार चित्त बुझेन भने आफ्ना कुराहरू राख्ने राइट्स पनि छ। कुनै पनि समाचार चित्त बुझेन भने प्रेस काउन्सिलमा आफूले निवेदन, उजुरी, मुद्दा दिन सकिन्छ। त्यसपछि प्रेस काउन्सिलले त्यहाँ अवस्था हेरेर के कति गर्ने त्यो पनि कानुनी बाटाहरू प्रशस्त छन्। त्यस्तै परे भनेदेखि अदालत पनि जान सकिन्छ। सकिने कानुनी बाटा त छ नि त, संविधानले दिएको छ त यो अधिकारहरू। तर त्यसको केही प्रयोग नगरी मान्छेको आफ्ना समूहहरू भेला गरेर अदालतमा पनि रमिता गर्ने, प्रहरी चौकीमा रमिता गर्ने, त्यस्तै परे प्रहरी चौकीमा हातपातै गर्ने र विभिन्न किसिमका कपोकल्पित खालका चाहिँ कुराहरू चाहिँ यसरी लेखेर बदनाम गर्ने यो जुन नियत देखिएको छ, यसले चाहिँ मलाई लाग्छ
पत्रकारितालाई चाहिँ यो मुलुकबाट विस्थापित गर्ने यो ठुलो ग्रान्ड डिजाइन हो। यसमा चाहिँ सरकार, राज्य पक्ष र सम्बन्धित सबैले असाध्यै यसमा चाहिँ गम्भीरताका साथ चिन्तन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। सञ्जीवजी, अघि तपाईँले भन्नुभयो जसरी चाहिँ उहाँको रिपोर्टमा सागर थापाको वाइफले जुन दिएको रिपोर्टमा चाहिँ तपाईँले निवेदनमा उहाँ घरमा जानुभयो भनेर पनि त्यो कुराहरू निकाल्नुभयो। जबकि त्यति बेला चाहिँ गौशाला प्रहरी, हामीले भिडियोमा पनि हेरेछौँ, गौशाला प्रहरी खुदै त्यहाँ जानुभएको थियो र त्यसमा चाहिँ एउटा उहाँले चाहिँ एउटा निवेदन लिएर जानुभएको थियो। त्यो रिपोर्ट एउटा चाहिँ के भन्छ त्यसलाई चाहिँ कानुनी भाषामा त्यसलाई के भन्छ कम्प्लेन। त्यतिखेर चाहिँ उहाँलाई समात्न सकिने निवेदन लिएर सागर थापाको घरमा गएको थियो, जुन भिडियोमा देखाइएको थियो होइन। भनेपछि त्यतिखेर त्यसो उहाँले तपाईँलाई सोध्नुभन्दा पनि गौशाला प्रहरीलाई सोध्यो भने त्यो कुरा स्पष्ट होला। भनेपछि एउटा प्रहरीले अर्को प्रहरीलाई विश्वास गर्न नसकेको अवस्था हो कि, अथवा त्यसमा चाहिँ रिसर्च उहाँहरूको चाहिँ भिडियोमा अथवा न्युजको रिसर्च कम भएको कारणले अथवा अल्छी लागेको कारणले, प्रहरी प्रशासनले अल्छी गरेको कारणले डाइरेक्ट तपाईँलाई चाहिँ कल गरेको अवस्था हो कि कसरी हेर्नुभएको? अवश्य पनि त्यो समाचार फेरि हेडलाइनले मात्र निकालेको पनि होइन, त्यो धेरै अन्य मिडियाहरूमा पनि आएको थियो। अहिले मैले अघि पनि भने नि, हेडलाइनलाई मात्र किन टार्गेट भने तपाईँ हेर्नु न, जो अलि बलियो किसिमले उभिन खोज्छ त्यस्ता पत्रकारमाथि चाहिँ आक्रमण हुने गरेका त तपाईँले विगतमा पनि देख्नु भएको छ नि होइन। जसका बोलीहरू चाहिँ जनताहरूले पत्याउन थाल्छन्, विश्वास गर्न थाल्छन्, जसले चाहिँ वास्तविक पीडितहरूको आवाजहरू चाहिँ निकाल्न थाल्छ, त्यस्तो गर्दाखेरि चाहिँ पत्रकारहरूमाथि चाहिँ कुन किसिमका चाहिँ नै घेराबन्दीहरू हुन्थे, कुन किसिमका आक्रमणहरू भएका थिए भन्ने कुरा त इतिहास पनि साँची छ नि, कस्ता कस्ता घटना यो मुलुकमा भए। त्यसैले म अर्को आग्रह पनि के गर्छु भने आम दर्शक, हामीलाई माया गर्नुहुने, हाम्रो सबै हेर्नुहुने आम दर्शकलाई एउटा मेरो आग्रह पनि के छ भने, हेर्नुहोस् कहिलेकाहीँ एउटा सत्यको जित त हुन्छ नै, त्यसमा त दुई मात्रै छैन, तर दर्शकहरूले पनि यो कुरालाई मनन गर्नुहुनेछ, महसुस गर्नुहुनेछ, किन उहाँहरू त असाध्यै सिधा हुनुहुन्छ होइन। र अब उहाँहरू केही समूहमध्येका साथीहरू नै पीडित हुनुहुन्थ्यो, जसको आवाजहरू हामीले निकाल्यौँ। अहिले यस्ता व्यक्तिहरू बाहिर आइरहेछन् जसले निषेधाज्ञामा आफै निषेधाज्ञा तोडेर, चुक्कुल तोडेर, ढोका फोडेर मान्छेलाई हातपात गर्ने, कालो मस्रो दल्ने सम्मका हरकत गरेका व्यक्तिहरू आज यसरी बाहिर हुँदै नभएको विषयलाई यसरी ग्रुप तयार गरेर बस्दाखेरि तपाईँले भने जस्तै सम्बन्धित निकायले यो अध्ययन गर्नु पर्दैन? उहाँहरूको विगत के हो? म अर्को नै प्रसङ्ग जोड्न चाहन्छु। गरिमा विकास ब्याङ्कका पूर्व अध्यक्ष जो हुनुहुन्थ्यो चन्द्रकान्त बराल, उहाँले सागर थापालाई पैसा दिनुभयो, तर सागर थापाले के गर्नुभयो? चन्द्रकान्त बरालले मलाई पैसा तिर्नु छ भनेर मुद्दा हालिदिनुभयो। उल्टो उहाँले मुद्दा लड्नुभयो। पछि अदालतले के फैसला गर्यो भने सागर थापालाई चन्द्रकान्त बरालले पैसा दिनुपर्ने कहीँ पनि देखिएन भनेर त्यो मुद्दालाई चाहिँ चन्द्रकान्त बराललाई सफाइ दियो। त यो घटनाले के पुष्टि गर्छ? अनावश्यक रूपमा चाहे मुद्दा जितौँ चाहे मुद्दा हारौँ, किनभने आम नागरिकलाई यो मुद्दा लड्ने मन हुन्न के। जीवनमा एक दुईवटा मुद्दा भनेको ठुलो हुन्छ, तर यी व्यक्तिका पछाडि हेर्नुहोस् त कति मुद्दा छन्। आज सञ्जीव रेग्मीलाई मुद्दा लाग्यो, यो लाग्यो, धेरै मुद्दा लागेको भनेर चाहिँ जथाभावी लेखेका छन्। यिनीहरूको खोज्दै जाउँ त कतिवटा मुद्दा छन्, कतिपटक यिनीहरू हिरासतमा बस्दै निस्किँदै गरेका छन्। जसले एउटा व्यक्ति सयौँ मुद्दा लिएर जान्छ र उसको दर्ता भएर चाहिँ अनावश्यक रूपमा यसरी चाहिँ दुःख दिन्छ भने म त आग्रह गर्न चाहन्छु, यी व्यक्तिहरू आयो भने मुद्दा पनि अथवा निवेदन पनि सितिमिति नलिनुहोस्। यहाँहरूले आग्रह छ, एकचोटि बुझ्नुहोस् यिनीहरूको इतिहास। उनीहरूले दुःख दिने मुद्दाबाट हो। चन्द्रकान्त बराल त आखिर क्लिन चिट पाउनु भयो नि अदालतबाट, दुःख त पाउनु भएन। त्यतिखेर सागर थापा हार्यो भन्ने अर्थ? सागर थापा हारेको होइन त, अदालतबाट। अब भन्नुहोस् त, चन्द्रकान्त बरालको त्यो यो एजमा सरी है, यो एजमा उहाँले जुन टर्चर भयो, जुन पीडा पाउनुभयो, यसको क्षतिपूर्ति कसले दिन्छ? यसको क्षतिपूर्ति कसले दिन्छ भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि उहाँहरूको त कामै यही हो, अनावश्यक मुद्दा दर्ता गर्न जाने, अनावश्यक दुःख दिने, थर्काउने, सामाजिक सञ्जालबाट गाली बेइज्जती गर्ने र कतिपय अवस्थामा कसैलाई सके भनेदेखि आफ्नो कुराहरूलाई लिएर चाहिँ गलत खालका ब्रिफिङ गर्ने र कहिलेकाहीँ भयो भनेदेखि कानुनलाई नै आफ्नो स्वार्थको लागि कहिलेकाहीँ प्रयोग गर्ने। यो त विगतले उहाँहरूको देखाएको छ। त
त यो खालको काम चाहिँ त्यहाँबाट भइरहेको छ। मैले एउटा यो चन्द्रकान्त बरालको उदाहरण दिएँ, यो त एउटा इक्जाम्पल मात्र हो। थुप्रै यस्ता पीडितहरू चन्द्रकान्त बरालले हामीसँग त बोल्नु भएको छ जब मुद्दाबाट उहाँले सफाइ पाउनुभयो। त भनेपछि यो ढङ्गबाट चाहिँ आज उहाँहरूको समूहले काम गरिरहेको छ र म भन्छु हरेक पत्रकार साथीहरू, आम दर्शक, कानुनसँग रिलेटेड सम्बन्धित निकायका व्यक्तिहरू, नेपाल समग्र सरकारले चाहिँ यो विषयमा एकदमै गम्भीरताका साथ हेरेर वास्तविक पीडित को हो, वास्तविक आवाज निकालिरहेछ कि छैन, वास्तविक दोषी को हो भनेर चाहिँ उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनु पर्ने र यस्ता कुरालाई निर्मूल पार्नको लागि चाहिँ साथ दिनुपर्ने जरुरी चाहिँ देख्छु मैले। सञ्जीवजी, जसरी यो हामीले चाहिँ रिसर्च पनि गऱ्यौँ भने विदेशी मुलुकहरूमा चाहिँ प्रहरी प्रशासनले, गभर्मेन्ट अथोरिटी, त्यहाँ चाहिँ प्रशासनहरूले के गर्छ भन्दा कुनै व्यक्ति त्यसलाई रिपोर्ट गर्न आयो भने, निवेदन दिन आयो भने चाहिँ उसले रिसर्च गर्छ, त्यो व्यक्ति सम्बन्धित जसले रिपोर्ट गर्दैछ उसको हिस्ट्रीहरू, ब्याकग्राउन्ड निकालेर हेर्दछ र त्यसपछि त्यो निवेदनलाई चाहिँ फरवार्ड गर्ने कि के गर्ने उसले चाहिँ होल्ड गरेर राख्छ र अनि त्यसपछि त्यो व्यक्ति क्लिन छ भने मात्र त्यसलाई अगाडि बढाउँछ। अब नेपालमा त्यो किसिमको चाहिँ प्रविधि छैन कि हाम्रो गभर्मेन्ट अथोरिटी, प्रशासनसँग, त्यो अथोरिटीसँग चाहिँ त्यो एउटा रिसर्च नभएको हो कि जसरी अब उहाँले आउने बित्तिकै जस्तै तपाईँले अघि भनिहाल्नुभयो र यो पहिला पनि चाहिँ सागर थापा भाइरल भएको व्यक्ति हो होइन, उसको धेरै एउटा चाहिँ घटनाक्रमहरूसँग जोडिएको चाहिँ न्युजहरू आइसकेको थियो। त्यो न्युजहरूलाई एनालाइसिस गरेर हेर्ने हो भने पनि सागर थापा कस्तो व्यक्ति हो भनेर त उहाँहरूलाई जानकारी त हुन्थ्यो। यसरी हेर्दाखेरि एउटा अहिले चाहिँ पछिल्लो घटनाक्रमहरूमा पत्रकारमाथि एउटा अट्याक बढिरहेको अवस्था छ धेरै ठाउँबाट र चाहिँ हामीले पछिल्लो घटनालाई पनि हेर्ने हो भने रौतहट काण्डलाई पनि हेर्न सकिन्छ कि त्यहाँ एउटा पत्रकारलाई प्रहरीले नै फसाउन लागेको जुन काण्ड भाइरल भएको पनि थियो। भनेपछि अब यसरी हेर्दै जाँदाखेरि प्रहरी प्रशासनहरू यो जनतासँग पनि धेरै चाहिँ साथीको भावना नभएको अवस्था। जस्तै कहीँ एउटा घटना घट्छ, त्यहाँ घटना घटिसकेपछि त्यहाँ जनताहरू सडकमा आउनुपर्ने स्थिति, किनभने त्यहाँ चाहिँ प्रहरीसँग जनताले विश्वास नगरिरहेको अवस्था होइन, त्यो पनि देखेको अवस्था। नत्र भने कुनै घटना घटिसकेपछि त्यहाँ त प्रहरीले त्यसलाई चाहिँ यदि राम्रोसँग त्यसलाई अनुसन्धान गरेर चाहिँ कारवाही गर्छ भने जनताहरू सडकमा आउँथेन होइन, भने जनताहरू सडकमा आइरहेको अवस्था भने र अहिले पनि तपाईँको चाहिँ केसलाई हेर्ने हो भने पनि तपाईँलाई फोन कल आइरहेको अवस्था होइन, घटनालाई रिसर्च नगरिकन। अनि जसले तपाईँलाई आरोप लगायो नि त्यो व्यक्तिले इभिडेन्सहरू कलेक्ट गरेर प्रहरी प्रशासनलाई दिनुपर्ने हो। तर पछिल्लो हामीले के सुन्यौँ भन्दाखेरि जसले आरोप लगायो र प्रहरी प्रशासनबाट तपाईँलाई कल आयो र तपाईँले नै एउटा एभिडेन्सहरू दिनुपर्ने भन्ने कुराहरू पनि एउटा आयो। त्यो एउटा आफैमा एउटा चाहिँ अलिकति जोक जस्तो पनि लागिरहेको स्थिति हो। भनेपछि यो एउटा पेरिफेरीलाई हेर्दाखेरि चाहिँ प्रहरी प्रशासनको एउटा नियतमाथि अलिकति प्रश्न चिन्ह खडा भइरहेको अवस्था हो कि, किनभने अर्को पाटोमा फेरि एउटा चाहिँ यो देशलाई सञ्चालन गर्नको लागि चाहिँ संविधान पनि छ, संविधानभन्दा माथि न प्रहरी प्रशासन छ न हामी पत्रकारहरू छौँ। भनेपछि यसरी एनालाइसिस गरेर हेर्ने हो भने प्रहरी प्रशासनहरूको नियतमाथि अलिकति प्रश्न चिन्ह खडा भएको। अब समग्र हामी त्यसरी चाहिँ कुरा गर्न मिल्दैन हेर्नुहोस् होइन। अब केही र कुनै अवस्थामा मलाई लाग्छ अहिले पनि म स्योर छु उहाँहरूलाई कतिपय कुराहरू कन्फ्युजन भएको छ। उहाँहरूलाई चाहिँ अब कुनै किसिमको गलत ब्रिफिङहरू भएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो कुराहरूबाट चाहिँ छ्याङ्ग हुन, खुल्ला हुन चाहिँ हामीले आग्रह गर्नुपर्छ। किनभने एकातिर मैले भने नि, एकातिर समाचार हालेको भरमा यो किसिमका अट्याक हुने, अर्कोतिर हामीलाई संरक्षण गर्ने कसले? राज्यले होइन भन्नुहोस् त। राज्यको काम कर्तव्य अधिकारभित्र पर्दैन हाम्रो संरक्षण गर्ने, हामीलाई प्रोटेक्सन गर्ने राज्यले होइन। त्यहाँ कहिलेकाहीँ अब जान अनजानमा केही कुराहरू हुन सक्ला, तर यो कुरालाई चाहिँ बुझेर वास्तवमा यो त यस्तो रहेछ भनेर चाहिँ उहाँहरूले बुझेर यो विषयमा चाहिँ करेक्सन गर्नुहुन्छ भन्ने हामी आशा गरौँ। सबैलाई समग्रमा हामीले दोष दिन चाहिँ मिल्दैन होइन, त्यस्तो पनि देखिँदैन, सबै त हुँदैन नि त। हरेक क्षेत्रमा अब कहिलेकाहीँ गलत मान्छे पनि हुन्छन्, कहिलेकाहीँ ठिकै मान्छे पनि हुन्छन्, कहिलेकाहीँ असाध्यै राम्रा मान्छे पनि हुन्छन्। त्यस कारणले समग्र हामी कुरा नगरौँ, तर कहीँ कतै कसैलाई कन्फ्युजन छ भने पनि त्यो खालको कन्फ्युजन चाहिँ बाट चाहिँ क्लियर हुनुपर्छ र आफ्नो केही त्यस्तो छ भने त्यसलाई करेक्सन गर्दा चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ। हस्, हामी जाँदै के छ भने भन्नुहोस्। जाँदै मलाई केही पनि छैन, त्यही हो। अब यतिखेर चाहिँ समग्र पत्रकारितामा म फेरि पनि दोहोऱ्याउँछु, कलम भाँच्ने काम, आवाजलाई बन्द गरिदिने काम चाहिँ विभिन्न कोणबाट चाहिँ अट्याक गरेर चाहिँ
गर्ने जुन हरकत भएको छ त्यति मात्रै नै हेर्नुहोस् न यो कति दुःखद छ। यस्तो पनि लेख्ने हो भन्नुहोस् त के लेखेको यो केही छ यथार्थ यसमा यस्तो लेखिदिने भन्नुहोस् त ल आफै उहाँ पनि मान्छे नै होला नि एकचोटि सोच्नु पर्दैन एकचोटि विवेक पुर्याउनु पर्दैन मान्छेको कार्यक्रमहरू हेर्दाखेरि उसले बोलेका कुराहरू हेर्दा समाचारहरू हेर्दा थाहा हुन्न के गरेको क्या यो के लेखेको लु भन्नुहोस् न। अब कानुनका सम्बन्धित निकायमा अब हामी जानै पर्ने अवस्था भयो किनभने यो कुनै यो मुद्दा सुद्दा गरेर हिँड्ने सोख चाहिँ होइन तर पनि अब आइलाएपछि त अब त्यसलाई डिफेन्स त गर्नै पर्यो। अब यस्तो यस्तो लेखेर यहाँ यो छ यहाँ यो लेखिएको छ के मिल्यो यहाँ मिल्यो के केही मिलाएको छ यहाँ हुँदै नभएको कुरा यहाँ लेखिएको छ ल हेर्नुहोस् त यसले के देखाउँछ भने डर भर केही पनि छैन उहाँहरूलाई एक रति डर छैन उहाँहरूलाई सबै हाम्रो इसारामा जान सक्छन् हामीले चाहेको मात्रै यो मुलुकमा हुन सक्छ यो खालको कन्फिडेन्स देखेको हो कि हैन ल भन्नुहोस् त एक रति डर छैन ल हो उहाँहरूलाई यो डर नहुनुको कारण के उहाँहरू यो देशको प्रधानमन्त्री हो कि यो देशको राष्ट्रपति हो कि यो देशको अदालत उहाँहरू आफै हो कि किनभने अदालतका कुरालाई नै मान्नु भएको छैन। हेर्नुहोस् त यहाँ के लेखेको छ अदालतले एउटा कुरा लेखेको छ उहाँहरूले अर्कै कुरा डिसमिस भयो भनेर लेख्नु भएको छ अदालत पनि उहाँहरू नै हो कि डर भर कहीँ कतै केही देखिँदैन। त्यसैले गर्दाखेरि म फेरि पनि आग्रह गर्छु अब मैले त आग्रह गर्ने मात्रै हो तपाईँ हामीले आग्रह गर्ने मात्रै हो बाँकी सम्बन्धित निकायहरूकै जिम्मामा दिउँ तपाईँहरूको विवेकले जे गर्छ गर्नुहोस् र कसैलाई यी समूहका साथीहरूदेखि बाहेकै फेरि यिनीहरूको लागि चाहिँ होइन यी समूहदेखि बाहेकका कसैलाई मेरो अनुहारै मन परेको छैन कुनै पत्रकारको कलमै मन पर्दैन कुनै पत्रकारको बोली नै मन पर्दैन र यसलाई चाहिँ यति दिनसम्म हिरासतमा राख्न पाए या दुःख दिन पाए यसको कलम बन्द गरिदिन पाएदेखि बडा मेरो आत्मालाई चाहिँ शान्ति मिल्थ्यो मेरो जीवन चाहिँ बडा खुसियाली हुन्थ्यो तपाईँलाई पोल्दैन भनेदेखि गर्नुहोस् म तयार छु मसँग फेस टु फेस आउनुहोस् टेबल टक गर्नुहोस् भन्नुहोस् तेरो कलमले तेरो बोलीले मलाई मनमा घोचिरहेछ तेरो अनुहारै मलाई मन परेको छैन त अनुहारै मन नपर्ने भइस् त्यस कारणले गर्दाखेरि तिमी चाहिँ पत्रकारिता छोडिदेऊ यसरी तिमी बस भनेर मलाई आग्रह गर्नुहोस्। हुन्छ हजुर मेरो कारणले गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ भनेदेखि म गर्छु। तपाईँलाई एउटा म सानो प्रसङ्ग म जोडिहालौँ हुन त यो मुभीको कतिको मुभीहरू तपाईँहरूले पनि हेर्नुभयो होला कहिलेकाहीँ कस्तो हुन्छ थाहा छ मुभीमा जुन भिलेन हुन्छ नि त्यो भिलेनले चाहिँ बच्चाको घाँटीमा चक्कु राख्छ क्या चाकु अनि हिरोलाई के भन्छ भने तँ अगाडि बढिस् कि तँ एक्सनमा गइस् भने यो बच्चाको घाँटीमा चक्कु चलाइदिन्छु भनेर चाहिँ ब्ल्याकमेलिङ गर्छ इमोसनल ब्ल्याकमेलिङ। तर त्यो हिरोले के गर्छ बच्चालाई बचाउनको लागि गोली खान पनि तयार हुन्छ। त्यस कारणले गर्दाखेरि समग्र पत्रकारिता बचाउनको लागि पत्रकारिता राम्रो गर्नको लागि र समग्र जनताको पीडितहरूको आवाज बोल्नको लागि र बदमाशहरूलाई खबरदारी गर्नको लागि मलाई तपाईँ हामी कोही पनि पत्रकारहरू चाहिँ ब्याक हुनु हुँदैन हामी त्यो नायकले मुभीमा गरे जस्तै खुट्टा दह्रो पारेर हामी उभिन चाहिँ सक्नुपर्छ। बाँकी उहाँहरूकै जिम्मामा दिन्छु। हस् सञ्जीवजी यहाँले सम्पूर्ण मिडियामा समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धेरै धेरै धन्यवाद नमस्कार। नमस्कार आदरणीय दर्शकबिन यहाँले फ्रेममा देखिसक्नुभयो अनलाइन टिभी जर्नलिस्ट एसोसिएसन नेपालका चेयरम्यान जीवन भण्डारी। जीवनजी यहाँलाई खबर नेपाल जीवनजी यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ। हस् धन्यवाद। जीवनजी अहिले सञ्जीवजी र अहिले सागरजीको इस्युहरू अत्यन्तै भाइरल भइरहेको स्थिति छ र अहिले पत्रकार सञ्जीवजीलाई दुःख दिने काम भइरहेको छ भन्ने कुरा चाहिँ हामीले न्युजहरू र सामाजिक सञ्जालहरूमा हामीले देखिरहेका छौँ। भनेपछि अहिले यसरी पत्रकारलाई दुःख दिइरहेको यो अवस्थामा तपाईँ एज अ जर्नलिस्ट र तपाईँ लामो समयसम्म तपाईँले पत्रकारिताको अनुभव तपाईँको भएको हुनाले तपाईँले यो विषय अहिले यसरी आइरहँदा र पत्रकारलाई दुःख दिइरहँदा तपाईँलाई कस्तो महसुस भइरहेछ? खासमा अनलाइन टेलिभिजन पत्रकार सङ्घका वरिष्ठ उपाध्यक्ष तथा झन्डै 20 वर्षदेखि पत्रकारितामा क्रियाशील सञ्जीव रेग्मी
माथि अहिले जुन खालको सर्वत्र प्रहार भइरहेको छ यसप्रति अनलाइन टेलिभिजन पत्रकार सङ्घ घोर चाहिँ खेद व्यक्त गर्न चाहन्छ र यो समग्र उहाँ एकजना पत्रकार सञ्जीव रेग्मीमाथि मात्रै नभएर समग्र अहिले पत्रकारिता क्षेत्रमा देखिएको नयाँ विकृति र नयाँ च्यालेन्ज नयाँ चुनौतीको रूपमा चाहिँ यसलाई मैले लिएको छु। खास गरेर कुनै पनि विकृति विसङ्गतिका विरुद्धमा खबरदारी गर्नु, त्यसको भण्डाफोर गर्नु, त्यसको सार्वजनिकीकरण गर्नु चाहिँ सञ्चार माध्यमको प्रमुख दायित्व अन्तर्गत पर्छ। कुनै व्यक्तिहरूले कुनै व्यक्तिबाट पीडित भएको भनेर गुनासो प्रमाणसहित आइसकेपछि सञ्चार माध्यमले त्यसलाई सार्वजनिक गर्नुपर्छ। त्यही अनुसार सञ्जीव रेग्मीजीले कुनै व्यक्तिको बारेमा व्यक्तिले ठगी गरेको भनेर विभिन्न पीडितहरू आइसकेपछि उहाँले चाहिँ खबरदारी गर्ने वा चाहिँ त्यसलाई सञ्चार माध्यम मार्फत चाहिँ समाचारको रूपमा चाहिँ सम्प्रेषण गर्नुभयो र जसलाई आरोप लागेको थियो आरोप लागेका व्यक्तिहरूले चाहिँ त्यो पत्रकारमाथि चाहिँ फेरि विभिन्न तरिकाले आक्रमण गर्ने सिलसिला अहिले चलिरहेको छ। खास गरेर उनीहरूले सञ्जीव रेग्मीमाथि भौतिक आक्रमणको धम्की दिने, त्यसैगरी विभिन्न नाममा उजुरी मुद्दाहरू लगाएर चाहिँ उहाँलाई दुःख दिने, आजित बनाउने प्रयास गरिरहेका छन् भने अहिले पछिल्लो चरणमा आज मात्रै उहाँका केही व्यक्तिहरूले चाहिँ सामाजिक सञ्जालमा उहाँलाई चाहिँ गलत खालको चाहिँ आरोपहरू लगाएर गलत खालको गाली बेइज्जती र चाहिँ त्यो बदनामी गर्ने खालको उहाँलाई चाहिँ यौन दुर्व्यवहारको गरेको र चाहिँ अरू विभिन्न खालका आरोपहरू लगाएर चाहिँ उहाँमाथि चाहिँ बदनामी गर्ने र निरुत्साहित गर्ने प्रयासहरू गरिरहेका छन्। यी सबै घटनाप्रति अनलाइन टेलिभिजन पत्रकार सङ्घ घोर आपत्ति प्रकट गर्दछ र त्यस्ता व्यक्तिहरू जसले गलत आरोप लगाइरहेका छन् त्यस्ता व्यक्तिहरूलाई तत्काल प्रहरीले पक्राउ गरी कानुनी प्रक्रियाको कानुनी कारबाहीका लागि प्रक्रिया अगाडि बढाउनका लागि अनलाइन टेलिभिजन पत्रकार सङ्घको तर्फबाट चाहिँ म हार्दिक माग गर्न चाहन्छु र यस्तालाई कारबाही गर्ने कुरामा हिचकिचायो भने समग्र पत्रकारिता क्षेत्र यस्ता दोषीलाई कारबाही गराउनका लागि चाहिँ आन्दोलन गर्नुपर्ने हो कि कानुनी कारबाही गर्नुपर्ने हो कि अरू कुनै दबाब दिनुपर्ने हो कि वा अरू के गर्न सकिन्छ ती सबै कामको लागि चाहिँ अनलाइन टेलिभिजन पत्रकार सङ्घ लगायत धेरै सङ्घ संस्थाहरू छन् पत्रकारिता क्षेत्रमा काम गर्ने, तिनीहरू सबैजना लाग्नेछन् र चाहिँ त्यसका लागि सबैजनाले सहयोगका लागि समेत मैले आह्वान गर्न चाहन्छु र यो समग्र एकजना सञ्जीव रेग्मीप्रति मात्रै नभएर कुनै विकृति विसङ्गतिको भण्डाफोर गर्ने हरेक पत्रकारमाथि चाहिँ भोलि यस्तै खालका आक्रमणहरू खास गरेर ज्यानको धम्की दिने, त्यसै गरी चाहिँ उजुरीको चाङ लगाएर हैरान पार्ने र चाहिँ सामाजिक सञ्जाल मार्फत बेइज्जती गरिदिने प्रवृत्ति चाहिँ अलि पछिल्लो चरणमा बढ्दै गइरहेको छ। यो भोलि सबैमाथि आइलाग्न सक्छ। त्यसकारणले यसमा पत्रकारहरू देशभरका सबै पत्रकारहरू चाहिँ यस्ता विकृति र यस्ता नयाँ खालका च्यालेन्ज पत्रकारिता क्षेत्रको नयाँ चुनौतीका विरुद्धमा चाहिँ लाग्नेछन् भन्ने चाहिँ म आह्वान गर्न चाहन्छु र यस्ता कुराहरूको लागि चाहिँ यस्ता गतिविधिमा संलग्नहरूलाई चाहिँ दोषीहरूलाई तत्काल पक्राउ गरी छानबिन गरी कानुनी प्रक्रिया मार्फत कारबाही गर्नका लागि चाहिँ म सरकारवाला सबैलाई आग्रह पनि गर्न चाहन्छु, माग पनि गर्न चाहन्छु। जीवनजी अहिले सञ्जीवजीलाई पक्राउ गर्नुपर्छ भनेर चाहिँ एक किसिमको व्हिप जारी भइरहेको अवस्था सञ्जीवजीलाई चाहिँ पक्राउ गर्नुपर्छ भनिरहेको छ, तपाईँ के भन्नुहुन्छ? होइन, यो चाहिँ खास गरेर अब उहाँलाई पक्राउ गरेर भनेर कसैले उजुरी दिँदैमा प्रहरीले पक्राउ गर्ने हुँदैन। पक्राउ गर्नको लागि माग गर्दाखेरिमा यो कारणले चाहिँ पक्राउ गर्नुपर्छ भनेर माग गर्नेहरूले चाहिँ दाबी पेश गर्नुपर्ने हुन्छ। अहिले पेश गरिएको उहाँका विरुद्धमा पेश गरिएको चाहिँ निवेदनमा त्यस्तो कुनै पनि आधार छैन र सञ्चार माध्यम मार्फत भिडियो सार्वजनिक गरेर हामीलाई चाहिँ अभद्र व्यवहार गरियो भन्ने टाइपको चाहिँ उजुरी हालिएको छ प्रहरीमा, जबकि सञ्चार माध्यम मार्फत गरिएको व्यवहारको बारेमा र त्यस्ता खालका उजुरी चाहिँ प्रहरीमा गएर होइन कि प्रेस काउन्सिलमा गएर उजुरी हाल्ने हो। उहाँहरूले प्रेस काउन्सिलमा समेत गएर उजुरी हाल्नुभयो। प्रेस काउन्सिलले यसबारेमा चाहिँ छानबिनहरू गर्यो र छानबिन गरिसकेपछि पत्रकार सञ्जीव रेग्मी दोषी छैन भन्ने निष्कर्ष निकालिसकेपछि उहाँहरूले कुनै पनि कारबाही गर्ने आधार देख्नु भएन। प्रेस काउन्सिलले कारबाही नगरिसकेपछि ती व्यक्तिहरू चाहिँ अहिले अरू ठाउँ मार्फत अरू माध्यम मार्फत अरू के कुरा गरेर दुःख दिन सकिन्छ त्यस्ता दुःख दिने उपायहरू चाहिँ गर्न खोजिरहेको, नियोजित रूपमा गर्न खोजिरहेको देखिन्छ। त्यसकारणले यसमा कुनै पनि तुक छैन र उहाँलाई चाहिँ पक्राउ गर्नुपर्ने, उजुरी हाल्नुपर्ने, कारबाही गर्नुपर्ने कुनै पनि आधार छैन र पत्रकारको काम जे हो त्यो काम चाहिँ उहाँले प्रक्रिया पुर्याएर गर्नुभएको छ। त्यसकारणले उहाँलाई कारबाही गर्नुपर्ने, उहाँलाई पक्राउ गर्नुपर्ने र उहाँमाथि चाहिँ गुनासो गर्नुपर्ने कुनै पनि कारण छैन र प्रमाणसहित सञ्चार माध्यमले कुनै पनि विषयवस्तुलाई उठान गर्दाखेरिमा चाहिँ कारबाही हुन्छ भने यो समग्र पत्रकारिता नै मर्न सक्छ। त्यसकारणले उहाँ जस्ता यस्ता घटनाहरू हरेक पत्रकारले हरेक मिडियामा चाहिँ भइरहेका हुन्छन्, त्यस्ताको चाहिँ लाई कारबाही गर्न मिल्दैन र यो कुरामा चाहिँ अरू पनि प्रश्न हुन के आवश्यक छ भने प्रमाणसहित सञ्चार माध्यमले चाहिँ आफ्ना विषयवस्तुहरू यस्ता गलत विकृति विसङ्गति
विसङ्गति र चाहिँ पीडितहरूको चाहिँ आवाज उठाउने चाहिँ सञ्चार माध्यमको प्रमुख दायित्व उहाँले त्यही गर्नुभएको। त्यो गर्दैमा कुनै पनि कारबाही नेपालमा चाहिँ हुने, संसारमा कहीँ पनि यस्ता कारबाहीहरू हुने अवस्था छैन। त्यो कुरामा प्रष्ट हुनको लागि चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु र उहाँलाई जुन तरिकाले दुःख दिने नियत राखिएको छ त्यस्तालाई चाहिँ कारबाही गर्नका लागि सम्बन्धित सरकारवाला राज्यका निकायहरूलाई समेत म चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु। अनलाइन टिभी पत्रकार सङ्घको तर्फबाट चाहिँ म त्यो कुरा चाहिँ जोडदार माग गर्न चाहन्छु। जीवनजी, जसरी अहिले पछिल्लो चरणमा प्रहरी प्रशासनले पत्रकारहरूलाई दुःख दिन खोजिरहेको अवस्था हो भनेर चाहिँ अहिले आइरहेको छ। जस्तो अहिले खास गरेर सञ्जीवजीकै केसमा हामी धेरै ठाउँमा हिँड्यौँ, त्यसबाहेक अरू पनि केसहरू यस क्षेत्रमा चाहिँ परिरहेका छन्। ती केसहरू पनि हेर्दाखेरिमा चाहिँ सरकारी निकायका कतिपय व्यक्तिहरू खास गरेर प्रशासनिक र यो कानुनलाई चाहिँ कार्यान्वयन गराउने, विकृति विसङ्गति विरुद्ध चाहिँ आवाज उठाउनु पर्ने, सहयोग गर्नुपर्ने र चाहिँ दोषीलाई कारबाही गर्नुपर्ने निकायहरू नै कतिपय अवस्थामा चाहिँ मौन रहेको, अझ भन्ने हो भने दोषीहरूकै पक्ष पोषण गरेको सम्मको अनुभूति चाहिँ हामीले गरिरहेका छौँ। यो एकदमै दुःखद चाहिँ छ। उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले अहिले कसैसँग प्रभावित भएर पत्रकारलाई दुःख दिने र निर्दोष मान्छेलाई फसाउने प्रयास नगर्नुहोला। हाम्रा पछाडि चाहिँ पत्रकारका पछाडि देशभरिका हजारौँ पत्रकारहरू छन्। त्यसै गरी चाहिँ विकृति विसङ्गति विरुद्ध काम गर्ने साथीहरू हुनुहुन्छ र आम पाठक दर्शक श्रोता पनि पत्रकारको पक्षमा हुनुहुनेछ। उहाँहरूकै आवाज उठाउने पत्रकार हुन्, त्यसकारणले उहाँहरूले पत्रकारलाई साथ दिनुहुनेछ। त्यसकारणले कसैको प्रभावमा परेर कुनै चाहिँ च्यानलमा को चाहिँ दबावमा परेर चाहिँ सोचपोसमा परेर चाहिँ त्यस्ता कुराहरूलाई लुकाउने र ती दोषीहरूलाई पक्ष पोषण गर्ने र पत्रकारहरूका विरुद्धमा पत्रकारलाई दुःख दिने प्रयास चाहिँ नगर्नका लागि म चुनौती दिन चाहन्छु। धन्यवाद। सञ्जीवजी, जीवनजी, जसरी अहिले चाहिँ प्रहरी प्रशासनहरूले अलिकति टेक्निकली खेलिरहेको हो कि भन्ने कुरा चाहिँ आम बुझाइ पनि छ। जसरी उहाँले चाहिँ छलफलको लागि भनेर बोलाउने र त्यहाँ चाहिँ छलफल गरेको जस्तो गर्ने र साँझसम्म बनाउने, साँझ बनाएपछि अब आज समय भ्याइएन भन्ने, त्यसपछि हिरासतमा राखिदिने होइन। जस्तो सञ्चार माध्यममा आएको प्रहरी प्रशासनहरूले यसमा चाहिँ अलिकति हुन्छ नि त्यो टेक्निकल्ली खेलिरहेको, त्यो नियोजित तरिकाले त्यो गरेको जस्तो देखिन्छ। खास गरेर उजुरीमै स्पष्ट रूपमा चाहिँ कुनै सञ्चार माध्यममा भिडियो प्रसारण गरेको भनेर चाहिँ आइसकेको छ। दर्ता गरेको र चाहिँ 20औं वर्षदेखि पत्रकारिता गरिरहेको मान्छेले, पत्रकारको लाइसेन्स भनौँ न प्रेस कार्ड भएको मान्छेले र सञ्चार माध्यम दर्ता भएको सञ्चार माध्यमबाट गएको कन्टेन्टको विषयमा कहिले कहिले असन्तुष्टि हुनसक्छ, कहिले कहिले जान्न अनजानमा चाहिँ गल्ती कमजोरी हुनसक्छ। त्यस्तो छ भने त्यस्तो अवस्थामा प्रेस काउन्सिलमा जाने हो, तर प्रहरीमा जाने, जिल्ला प्रशासनमा जाने कुरा नै एउटा गलत छ। र अर्को कुरा त्यो उजुरी लिने कुरा र त्यसैलाई समातेर चाहिँ प्रहरीलाई दुःख दिने चाहिँ जुन गतिविधि भइरहेको छ यो एकदमै आपत्तिजनक छ र यो चाहिँ गर्नै नमिल्ने कुरामा चाहिँ प्रहरी पछि लागिरहेको छ। हुन त अहिले पछिल्लो चरणमा यो विषयलाई चाहिँ बिस्तारै प्रहरीले छोडेको जस्तो पनि हामीले देखेका छौँ। त्यसकारणले यो नगर्नका लागि चाहिँ म प्रहरी अधिकारीहरूलाई अनुरोध गर्दछु र नेपाल सरकार गृह मन्त्रालय र चाहिँ नेपाल प्रहरीको केन्द्रीय कार्यालयदेखि लिएर मातहतका सबैलाई म के अनुरोध गर्न चाहन्छु भने पत्रकार सम्बन्धी कुनै पनि गुनासो चाहिँ उजुरी आउँछ भने प्रहरीले हेर्ने होइन, यो नेपाल प्रेस काउन्सिलमा पठाउने हो। नेपाल प्रेस काउन्सिलमा पठाउनको लागि म सबै सरकारी निकाय र चाहिँ यो प्रशासनिक निकायका चाहिँ अधिकारीहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु र त्यसबाट चाहिँ लराङ लोरुङ गर्ने काम गर्न थाल्नुभयो भने तपाईँहरू दुःख पाउनुहुनेछ। तपाईँहरूको सबै कुराको हिसाब किताब पत्रकार देशभरका पत्रकारहरूले राख्नेछन् र तपाईँहरू जहाँ देशभरि जानुहुन्छ त्यहाँ त्यही अनुसारको व्यवहार हुनेछ भन्ने पनि चुनौती दिन चाहन्छु। जस्तै एउटा पत्रकारको सबैभन्दा चाहिँ ग्लोरिफाइड विषय भनेको उसको इज्जत प्रेस्टिजहरू हुन्छ होइन। अनि जसरी एउटा पत्रकारलाई एक दिन हिरासतमा राखिदियो अथवा हिरासतमा राख्यो भने त त्यो बदनामी पनि भयो। अब जस्तै अहिले सञ्जीवजीको केसमा उहाँलाई चाहिँ प्रहरीले चाहिँ जसरी उहाँलाई बोलायो, प्रहरी प्रशासनमा बोलायो होइन, छलफलको लागि भनेर बोलाउनु खोज्नु होला भनेपछि अनि उहाँको त्यो विषयलाई रिसर्च नगरिकन जस्तो सागर थापाको श्रीमतीले चाहिँ सञ्जीवजीलाई अभद्र व्यवहारको त्यो चाहिँ उहाँले रिपोर्ट दिनुभएको रहेछ होइन। त्यसैको आधारमा उहाँले चाहिँ प्रहरी प्रशासनले बोलाउनु भयो सञ्जीवजीलाई। भने त्यसरी एउटा प्रहरी प्रशासनले एउटा त्यो भन्छ नि एउटा मौखिक अथवा कुनै एभिडेन्स बिना ठाडो लेखाइबाट ठाडो निवेदनको आधारमा एउटा पत्रकारलाई जो एउटा चाहिँ आफ्नो चाहिँ पत्रकारिताको चाहिँ एउटा कर्म गरिराखेको गर्नुपर्ने हुन्छ होइन, आफ्नो चाहिँ समयमा होइन, अफिसियल टाइममा भने त्यसरी बोलाउँदाखेरि यो संविधानको धारा मिचिँदैन। यो प्रश्न रूपमा यहाँ कस्तो छ भने तीनटा कुराबाट मैले यसलाई हेर्न चाहन्छु। खास गरेर कुनै पनि उजुरी आइसकेपछि, खास गरेर अहिलेको उजुरी सक्छ अरू पनि उजुरी आइसकेपछि सबभन्दा पहिला चाहिँ उजुरीका आधारमा के प्रमाणहरू
आधारहरू पेश गरिन्छ त्यो अहिलेको उजुरीमा त प्रमाण आधारहरू केही पनि देखिँदैन। त्यसकारणले यो प्रहरीले प्रक्रिया अगाडि बढाउनै नमिल्ने विषय लाग्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ कुनै पनि व्यक्तिहरू उजुरी हाल्न आइसकेपछि त्यो कस्ता मान्छे हुन्, के आधारमा आइरहेछन्, उनीहरूको नियत के हो, साँच्चै पीडित हुन् कि यिनीहरूले अरूलाई दुःख दिनको लागि आइरहेछन् भन्ने कुरा पनि हेर्नै हुन्छ। जस्तै हामी प्रहरीमा गएर कुरा गर्दाखेरिमा कतिपय साथीहरूले न्यायाधीशले नै हेर्दाखेरिमा पनि उसको व्यवहार कस्तो छ, प्रमाणहरू वा चाहिँ तर्क वितर्क उसले कतिपय अवस्थामा गर्न सक्ला नसक्ला भन्ने हुन्छ, तर उसले कस्तो नियतले गरिरहेछ, उसको पृष्ठभूमि कस्तो भन्ने आधारमा पनि प्रहरी प्रशासनले वा चाहिँ न्यायाधीशले चाहिँ फैसला गर्ने निर्णय लिनु पर्ने अवस्था हुन्छ। अहिले यसरी उजुरी दिनेहरूको पृष्ठभूमि र चाहिँ त्यसका अरू नियतहरूलाई चाहिँ प्रहरीले हेरेको देखिएन, त्यसप्रति नजरअन्दाज गरेको वा आँखा चिम्लेको जस्तो देखिन्छ। त्यसकारणले पनि यो उजुरीलाई अगाडि बढाउनु पर्ने आवश्यकता देखिँदैन। र तेस्रो कुरा चाहिँ प्रहरीले के हेर्नुपर्छ भने चाहिँ सञ्चार माध्यमसँग सम्बन्धित विषय हो, भिडियो प्रसारण गरेर दुर्व्यवहार गरेको भनेर भन्ने शब्द त्यहाँ मैले देखेको छु, उजुरीमा लेखेको छ। त्यो गर्ने बित्तिकै प्रहरीले खुरुक्क चाहिँ प्रेस काउन्सिल नेपालमा पठाइदिनु पर्नेमा आफैले लिएर करकर गर्ने। अझ आपत्तिजनक विषय त के छ भने सिभिल ड्रेसमा चाहिँ प्रहरीका अधिकारीहरू कुनै सञ्चार माध्यमको कार्यालयमा आएर चाहिँ छापा मार्ने कुरा चाहिँ एकदमै आपत्तिजनक छ। म यो देशभरका सबै पत्रकार साथीहरूको तर्फबाट अनुरोध गर्न चाहन्छु, आज कुनै पत्रकार साथीको अफिसमा आएर यसो गर्दै गर्दा भोलि कुनै पनि यो विषयमा चाहिँ हामी मौन रह्यौँ र यो विषय स्थापित हुन थाल्यो भने भोलि कुनै पनि सञ्चार माध्यमहरू सुरक्षित हुने छैनन्। कुनै पनि सञ्चार माध्यमहरूले विकृति विसङ्गति विरुद्ध आवाज उठाउन र चाहिँ समाचार सम्प्रेषण गर्न सक्ने अवस्था रहने छैन। त्यसकारणले कुनै पनि सञ्चार माध्यममा यसरी प्रहरी सञ्चार माध्यममा प्रकाशित समाचारको विषयमा लिएर प्रहरीले छापा मार्ने कुरा चाहिँ कानुनले दिँदैन, त्यो गर्न पाइँदैन। त्यसकारणले यो एकदमै आपत्तिजनक छ र आगामी दिनमा यस्तो नगर्नका लागि प्रशासनका साथीहरूलाई अधिकारीहरूलाई म अनुरोध गर्न चाहन्छु र देशभरका पत्रकार साथीहरूलाई पनि आज कोही मर्यो भन्ने भन्दा पनि कोही पल्कदैछ भन्ने कुरा चाहिँ मुख्य कुरा भनेर बुझ्नका लागि म सबै देशभरका साथीहरूलाई यो घटनाप्रति आपत्ति जनाउन र ऐक्यबद्धता र पत्रकार सञ्जीव रेग्मीको विषयलाई घटनालाई लिएर हामी यसप्रति आन्दोलित हुँदैछौँ र यो आन्दोलनप्रति ऐक्यबद्धता जनाउन पनि म देशभरका सबै साथीहरूलाई अनुरोध गर्छु। भनेपछि जस्तै अहिले उहाँले चाहिँ सञ्जीव रेग्मीलाई फेरि पनि पक्राउ गर्ने भनेर चाहिँ एउटा अभ्यास गरिरहेको छ भन्ने कुरा चाहिँ अहिले हामीले चाहिँ सुन्नमा आएको छ। भने सञ्जीव रेग्मीलाई समात्न सक्ला होइन, जस्तो उहाँले आफूलाई निर्दोष तरिकाले चाहिँ प्रहरीले चाहिँ पक्राउ गर्न खोजेको र मलाई पक्राउ गर्ने कुनै आधार नभएको कारणले मलाई पक्राउ गर्न रोकियोस् भनेर चाहिँ अदालतमा चाहिँ उजुरी दिनुभयो र अदालतमा मुद्दा हालिसकेपछि अदालतले उहाँलाई पक्राउन पर्ने कुनै पनि आधार देखिँदैन र उहाँलाई नपक्राउनु भनेर चाहिँ आज अदालतले चाहिँ आदेश दिइसकेको छ। त्यसकारणले उहाँलाई पक्राउन चाहिँ मिल्दैन, त्यो अदालतले पनि भनिसकेको छ मिल्दैन भनेर। र चाहिँ अहिलेको निवेदनको प्रकृति र घटनाको प्रकृतिका आधारमा पनि उहाँलाई चाहिँ पक्राउ गर्न पर्ने, उहाँलाई कुनै पनि कानुनी अरू कारबाहीको प्रक्रियाहरू अगाडि बढाउनु पर्ने चाहिँ देखिँदैन। त्यसकारणले यस्ता घटनाबाट चाहिँ लहरमा नलाग्नको लागि र यस्ताको पछाडि नलाग्नलाई चाहिँ म सबैजनालाई अनुरोध गर्छु। पछिल्लो समयमा रौतहटमा एउटा घटना घट्यो, तपाईँलाई पनि त्यो जानकारी छ, तपाईँहरू पनि जानुभएको थियो त्यहाँ। भनेपछि जस्तै प्रहरी प्रशासनको नियत अलिकति हो। प्रहरीको जस्तो रौतहटमा एकजना पत्रकारलाई फसाउनका लागि प्रहरीले उहाँको चाहिँ मोटरसाइकलमा लिएर गएर चाहिँ लागु औषध चाहिँ लिएर गएर राखिदिएर अनि लागु औषधि कारोबार गर्यो भनेर चाहिँ प्रहरीले चाहिँ त्यो प्रहरीलाई पत्रकारलाई चाहिँ पक्राउ गरेर लिएर गएर लामो समय थुनामा राख्यो र पछि चाहिँ भिडियो फुटेजै कस्तो भेटियो भने प्रहरीले लिएर गएर उहाँको चाहिँ उहाँको चाहिँ मोटरसाइकलमा चाहिँ लागु पदार्थ चाहिँ हालिदिएको थियो भन्ने चाहिँ भिडियो फुटेज देखिसकेपछि अहिले प्रहरीले चाहिँ त्यही प्रहरीलाई नै कारबाही गर्न गइरहेको र चाहिँ पत्रकारहरू त्यसका विरुद्धमा चाहिँ आन्दोलित गरिरहेको चाहिँ घटनाक्रम अहिले विकसित भइरहेको छ। यसले के देखिन्छ भने प्रहरी कतिपय अवस्थामा चाहिँ पत्रकारलाई नियोजित रूपमा चाहिँ फसाउन खोजिरहेको विभिन्न ठाउँमा देखिरहेको छ। प्रहरी र पत्रकार त साँच्चै भन्यो भने विकृति विसङ्गतिका विरुद्धमा चाहिँ होस्टेमा हैसे गरेर काँधमा काँध मिलाएर चाहिँ विकृति विसङ्गति विरुद्ध चाहिँ एकजुट भएर लाग्न पर्ने अवस्थामा त्यस्ता पेसा व्यवसायका मान्छेहरू हुँदाहुँदै पनि कतिपय अवस्थामा चाहिँ प्रहरीले चाहिँ पत्रकारलाई दुःख दिने र चाहिँ पत्रकारले चाहिँ भण्डाफोर गरेका विकृति विसङ्गति गरेका उजुरी गरेका र चाहिँ उजागर गरेका विषयमा चाहिँ प्रहरीले साथ दिनुपर्ने सट्टामा चाहिँ प्रहरी चाहिँ ती दोषीहरूलाई नै प्रोटेक्सन गर्नतिर लागेको पनि कतिपय देखिन्छ। मैले यो भन्दै गर्दा पटक प्रहरीको कुरा गरिरहँदा देशभरिका सबै प्रहरीले त्यसो गरिरहेका छन् भनेको होइन। हजारौँ प्रहरीले अर्थात् यसप्रति चाहिँ यसमध्ये चाहिँ 90% प्रहरीले राम्रो काम गरिरहनु भएको छ, तर केही प्रहरीले चाहिँ त्यस्तो गर्दै गर्दा समग्र प्रशासनको बेइज्जती भएको छ, समग्र सङ्गठनको बदनाम भएको छ। त्यसकारणले उच्च अधिकारीहरू र प्रहरीका अरू अधिकारीहरूले पनि यस्ता घटनालाई न्यूनीकरण गर्नका लागि यस्ता घटनाहरू आगामी दिनमा
हुन नदिनका लागि विकृति गर्ने प्रहरीलाई चाहिँ कारबाहीको दायरामा चाहिँ ल्याउनका लागि चाहिँ म अनुरोध गर्न चाहन्छु र यसले समग्र चाहिँ आम नागरिकलाई पनि त्रसित बनाएको छ र प्रहरी सङ्गठनको बदनाम भएको छ र यसले चाहिँ नेपालमा कानुनको कार्यान्वयनको दिशा चाहिँ कमजोर दिशातर्फ गइरहेको छ भन्ने देखिन्छ। त्यसकारणले दोषी प्रहरीलाई समेत र चाहिँ गलत नियत भएका प्रहरीलाई चाहिँ कारबाही गर्नका लागि चाहिँ म अरू प्रहरी उच्च अधिकारीहरूलाई अनुरोध गर्न चाहन्छु र राम्रो गरेका सबै प्रहरी साथीहरूलाई अधिकारीहरूलाई चाहिँ म धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँहरूको साथ सहयोग र समर्थन र होस्टे हैसियत चाहिँ सधैँभरि रहिरहनेछ भन्ने अपेक्षा गर्छु। धन्यवाद। जीवनजी, जसरी अहिले सञ्जीवजीको यो घटनाक्रममा हैन, यो अहिले घटनाक्रम हेर्दाखेरि पनि प्रहरीको केही नियत हो जस्तो लाग्छ। अब यो धेरै पटक मैले भनिसकेँ, प्रहरीले यसमा नियोजित तरिकाले कतिपय अवस्थामा चाहिँ पत्रकारलाई दुःख दिन खोजेको भन्ने चाहिँ देखिन्छ। त्यस्तो नगर्नका लागि चाहिँ म माग गर्दछु र म फेरि धेरै पटक यस्तै गरिरहनु भयो भने हामी देशभरका पत्रकारहरू फेरि तपाईँका विरुद्धमा नाम तोकेर तपाईँका विरुद्धमा चाहिँ आन्दोलित हुनुपर्ने अवस्था नआओस् भन्ने कुरा चाहिँ चुनौती दिन चाहन्छु र आजैदेखि त्यो काम चाहिँ रोक्नका लागि म देशभरका प्रहरी अधिकारीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। हस् जीवनजी, यहाँले सम्पूर्ण मिडियामा यहाँको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै हस्, धन्यवाद र पाठक दर्शक श्रोतालाई पनि धेरै धेरै धन्यवाद छ।